नमस्कार, स्वागत छ यहाँहरूलाई युट्युब च्यानलमा। आज मैले प्लस टू इन्ट्रान्सको लागि चाहिने केही एमसिक्यू क्वेसन लिएर आएको छु। एलमा ब्रिज कोर्स अथवा एप्टर एसी भनेर विभिन्न नाममा पढाइ पनि हुने गर्दछ। विशेष गरेर प्लस टू साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज लगायत विभिन्न कलेजको लागि, एनइबीले स्कलरसिपको लागि लिने इक्जामको लागि पनि यस्तो क्वेसनहरूको महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। त्यस्तै गरी सिटिबिटीमा पनि यस्तै प्याटर्नको क्वेसन सोध्ने गरेको पाइन्छ। केही मोडेल क्वेसनहरू टपिक सर्कलबाट लिएको छु। क्वेसनबाट स्टार्ट गरौँ। पहिलो क्वेसन छ, क्वेसन नम्बर 1, अ टेन्जेन्ट इन्टरसेक्ट द सर्कल एट, चारवटा अप्सन छ, 1 पोइन्ट, 2 डिस्टिङ्क्ट पोइन्ट एट द सर्कल, नन अफ द बेब होप। यसको राइट एन्सर अप्सन ए, एन्सर अप्सन ए हो। हिन्स, अ टेन्जेन्ट टचेस सर्कल ओन्ली अन इट्स बाउन्ड्री एन्ड डु नट क्रस थ्रु इट, क्रस भएर जान सक्दैन। जहिले पनि के हुन्छ, बाउन्ड्री, जहिले पनि के हुन्छ, बाउन्ड्रीमै टच गर्छ। इन्टरसेक्ट भन्ने यहाँ झुक्काउन खोजेको छ, इन्टरसेक्ट एट वान पोइन्ट, एउटा पोइन्टमा इन्टरसेक्ट हुन्छ। क्वेसन नम्बर 2 जाउँ। अ सर्कल क्यान ह्याभ डट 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 प्यारलर टेन्जेन्ट एट अ सिङ्गल टाइम, एक टाइममा चाहिँ प्यारलर टेन्जेन्ट कतिवटा हुन्छ, 1, 2, 3, 4। अप्सन बी इज राइट एन्सर, ओपिटिआइओएन, यहाँ डबल एन भएछ, ओपिटिआइओएन हो। इट मिन्स कसरी, अ सर्कल क्यान ह्याभ टु प्यारलर टेन्जेन्ट एट मोस्ट, बडीमा चाहिँ दुईवटा प्यारलर टेन्जेन्ट हुन्छ ए वान टाइम। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 3, टेन्जेन्ट फ्रम द एक्सटर्नल पोइन्ट टु अ सर्कल आर इक्वेल हुन्छ, नट इक्वेल, प्यारलर, परपेन्डिकुलर, चारवटा अप्सन, अप्सन ए इज राइट एन्सर। हिन्स, टेन्जेन्ट फ्रम एक्सटर्नल पोइन्ट टु अ सर्कल आर, मैले क्वेसन नम्बर 4 लगेँ, द लेन्थ अफ टेन्जेन्ट ड्रप फ्रम अ पोइन्ट एट अ डिस्टेन्स अफ 10 सेन्टिमिटर अफ सर्कल इज 8 सेन्टिमिटर, द रेडियस अफ सर्कल इज भनेर सोधेको छ, चारवटा अप्सन छ, 4, 5, 6, 7, अप्सन सी इज राइट एन्सर। मैले यसलाई अलिकति ल्याङ्ग्वेजलाई फिगरमा कन्भर्ट गरेँ। लेन्थ अफ द टेन्जेन्ट ड्रप फ्रम अ पोइन्ट एट डिस्टेन्स अफ 10 सेन्टिमिटर, त्यो गिवन ओरिजिनबाट पीसम्मको 10 र टेन्जेन्टको डिस्टेन्स 8 छ भने मैले रेडियस निकाल्नु पर्ने ओए, इट इज पाइथागोरस थ्योरम युज गर्यो भने ओए, हिन्समा मैले सो गरेको छु, इन अ राइट एङ्गल ट्रायंगल ओएपी वी हाफ ओए स्क्वायर प्लस एपी स्क्वायर इक्वल टु ओपी स्क्वायर हुन्छ। सिम्प्लिफाई गर्यो भने ओए स्क्वायर रेडी ओए स्क्वायर एज इट इज 8 स्क्वायर 64 प्लस इक्वल टु 10 स्क्वायर 100, सिम्प्लिफाई गर्यो भने ओए स्क्वायर इक्वल टु 100 माइनस 64 36, ओए इक्वल टु स्क्वायर रुट 36 इज मिन, इट मिन्स 6, ओए भनेकै रेडियस, विच इज रिक्वायर्ड एन्सर, अप्सन सीसँग मिल्यो। त्यसै गरी नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर 5, अ सर्कल ह्याज अ नम्बर अफ टेन्जेन्ट इक्वल टु, चारवटा अप्सन छ, कतिवटा टेन्जेन्ट हुन्छ सर्कलमा, 0, 1, 2, इन्फाइनेट, एक्ज्याक्टली सिम्पल क्वेसन, इन्फाइनेट अथवा अप्सन डी इज राइट एन्सर। अ सर्कल ह्याज इन्फाइनाइट मेनी टेन्जेन्ट टचिङ द सर्कल एट इन्फाइनाइट पोइन्ट अन इट्स सर्कमफ्रेन्स, यसको इन्फाइनाइट टाइम्स टच गर्न सक्छ अथवा इन्फाइनाइट टेन्जेन्ट हुन्छ भन्ने क्वेसन हो। क्वेसन रहेको छ क्वेसन नम्बर 6, द डिस्टेन्स बिट्विन टु प्यारलर टेन्जेन्ट अफ द सर्कल अफ द रेडियस 4 इज कति छ, सिम्पल 2, 4, 6, 8, सिम्पल क्वेसन हो, मोस्ट इम्पोर्टेन्ट क्वेसन पनि हो। यसको एन्सर चाहिँ के हो, अप्सन डी इज राइट एन्सर। कसरी, मैले फिगरबाट देखाएँ, हेयर रेडियस इक्वल टु 4 छ अथवा ओए इक्वल टु ओबी पनि हुन्छ, हामीलाई चाहिने प्यारलर लाइनको डिस्टेन्स हो एबी, रिक्वायर डिस्टेन्स इक्वल टु एबी इक्वल टु ओए प्लस ओबी, आर प्लस आर इक्वल टु 2 आर, 2 इन्टु 4 इक्वल टु 8। मैले क्वेसन नम्बर 7 लगेँ, टु कन्सन्ट्रेट सर्कल आर अफ द रेडियाई भनेको छ, कन्सन्ट्रेट सर्कल भनेको दुईवटा सर्कल जसको सेम सेन्टर भएको सर्कललाई कन्सन्ट्रेट सर्कल भन्छ, यसमा रेडियस डिफ्रेन्ट हुन्छ तर
सेंटर सेम दुईटा कन्सन्ट्रिक सर्कल छ एउटा को रेडियस रेडियस 13 अर्को को 5 द लेंथ अफ कर्ड अफ द लार्जर सर्कल विच टच द स्मलर सर्कल इज भनेको छ लार्जर सर्कल ले स्मलर सर्कल ला टच गर्छ इट मीन्स तो लार्जर सर्कल को लाई कर्ड हुन्छ र स्मलर सर्कल को लाई के हुन्छ टेंजेंट हुन्छ हामीलाई त्यही लेंथ अफ कर्ड of the larger circle which is touches the smaller circle smaller circle को tangent अथवा larger circle को chord त्यो chord निकालनु पर्ने छ चारवटा option छ 22 23 24 25 option C is right तर मैले यहाँ figure दिखाएको छु AB छ AB smaller circle को लाई tangent र bigger circle को लाई के हो chord हो OC perpendicular AB and AC equal to BC हुन्छ इन राइट एंगल ट्रायंगल OCA मा के हुन्छ OA square equal to OC square plus AC square AC square equal to simplify गरे भने कति आयो AC equal to 12 आयो जब AC आयो AB equal to 2 times के हुन्छ 2 times OC भो sorry AC भो किनकि सुरुमै जब ओरिजिन बाट कर्ड मा परपेंडिकुलर लाइन ड्र गरिसकेपछि त्यो कर्ड बाइसेक्ट हुन्छ अथवा AC इक्वल टु जब OC परपेंडिकुलर AB भयो भने सो त AC इक्वल टु BC हुन्छ त्यो माथि नै मेन्सन गरिसकेको छ क्वेशन नम्बर 8 रहेको छ Two parallel line touch the circle at point A and B respectively. If area of the circle is 25 pi centimeter square, then AB is equal to. चारवटा option छ option A 5, option B 8, option C 10, option D 25. Option C is right answer. किस हेन्स लेट रेडियस अफ सर्कल इक्वल टु आर र हामीलाई थाहा छ एरिया अफ सर्कल पनि गिवन छ आर रेडियस सपोज गरियो पाई आर स्क्वायर इक्वल टु 25 पाई हुन्छ र यसलाई सिम्प्लिफाई गरे भने पाई पाई क्यान्सल आर स्क्वायर इक्वल टु 25 आर इक्वल टु 5 डिस्टेंस बिटवीन टु प्यारलल टेंजेंट इज इक्वल टु डायमीटर इज इक्वल टु 2 इन्टु आर हुनु पर्यो भनेपछि 2 into r 5 छ 10 सेन्टिमिटर स्क्वायर अप्सन सी इज राइट आन्सर कति आयो डिस्टेंस बिटवीन टू प्यारलल लाइन इज इक्वल टू 10 सेन्टिमिटर क्वेशन नम्बर 9 रहेको छ इन अ गिवन फिगर CP and CQ are tangent to the circle with the center O. ARB is the another tangent touching the circle at R. Figure mark clearly the hinge. If CP equal to 11 cm and BC equal to 6 cm, then the length of BR is what? क्वेशन चारवटा अप्सन छ ए 6 सेन्टिमिटर बी 5 सेन्टिमिटर सी 4 सेन्टिमिटर डी 3 सेन्टिमिटर अप्सन बी इज राइट आन्सर आन्सर बी मीन्स अप्सन बी यसको हेन्स अलिकति हेरौँ बिक्यू फिगरमा बिक्यू इक्वल टु बिआर छ किनकि टेन्जेन्ट ड्र फ्रम द एक्सटर्नल पोइन्ट आर इक्वल अनि त्यसै गरी CQ इक्वल टु CP हुन्छ सेम कन्सेप्ट युजिङ वान मिन्स वान कै कन्सेप्ट युज गरेर CQ इक्वल टु CP हुन्छ त्यो पनि टेन्जेन्ट ड्र फ्रम द एक्सटर्नल पोइन्ट आर इक्वल अब नाउ मैले के गरे BC प्लस BQ इक्वल टु 11 अनि B C इक्वल टु कति छ गिवन B C इज इक्वल टु 6 गिवन छ देयरफोर B R इक्वल टु 11 माइनस 6 गर्दा 5 सेन्टिमिटर आयो B R इक्वल टु कति आयो
5 सेंटीमीटर विच इज रिक्वायर्ड एन्सर। र यस्तै खालको अन्य युजफुल अथवा इन्टर्न्सको लागि चाहिने एमसी क्वेसन लगायत अन्य म्याथमेटिक्स सम्बन्धी भिडियोजहरूको लागि मेरो युट्युब च्यानल लाइक सब्सक्राइब कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। ओके, थ्याङ्क यू भेरी मच।